हाई गुड मर्निङ एभ्रिवान। आज हामी सेट 19 पढ्छौँ। यो लेभल 3 र 4 को लागि हो। एनईए, एनटीसी, क्यान, डिडिसी, आइडिएम, रेडियो नेपाल, नेपाल वेयर कर्पोरेसन यो सबैको तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले भने यो सबै तपाईँहरूको लागि इम्पोर्टेन्ट रहेको छ र यसमा जम्मा 25 वटा क्वेसन रहेको छ र सबै इम्पोर्टेन्ट रहेको छ। पहिलो प्रश्न रहेको छ ग्यालोपिङ इज डट फ्रिक्वेन्सी डट एम्प्लिट्युड भाइब्रेसन अफ कंडक्टर्स। यसको अप्सनमा रहेको छ लो हाई हाई लो हाई हाई लो लो। यसको राइट एन्सर हुन्छ लो हाई। अब ग्यालोपिङ कतिखेर हामीले भाइब्रेसन कन्डक्टरमा दुई किसिमको हुन्छ, एउटा हुन्छ ग्यालोपिङ र अर्को हुन्छ एकोलिन। र यो ग्यालोपिङमा के हुन्छ अर्को पनि एउटा हुन्छ, त्यो हो सब कन्डक्टर ओसिलेसन हैन। अब ग्यालोपिङमा के हुन्छ जब लो फ्रिक्वेन्सी हुन्छ र हाई एम्प्लिट्युड हुन्छ त्यसलाई हामी के भन्छौँ त ग्यालोपिङ भाइब्रेसन भन्छौँ। ठीक छ। अब यहाँ हामी हेर्छौँ यो एकोलिन फ्रिक्वेन्टली इक्जाममा पनि सोधिरहेको हुन्छ एकोलिन र ग्यालोपिङको बारेमा। अब यो एकोलिनमा हामीले के बुझ्नुपर्छ हाई फ्रिक्वेन्सी र लो एम्प्लिट्युड। हाई फ्रिक्वेन्सी र लो एम्प्लिट्युड छ भने हामी के बुझ्छौँ एकोलिन भाइब्रेसन हो हैन, यसको टाइप। अनि त्यसपछि ग्यालोपिङ हो भने लो फ्रिक्वेन्सी र हाई एम्प्लिट्युड छ भने हामी के बुझ्छौँ त्यो ग्यालोपिङ हो। ठीक छ। र यो एकोलिन भाइब्रेसन आयो भने त्यसबाट प्रोटेक्ट गर्नको लागि हामी के युज गर्छौँ त ड्याम्पर युज गर्छौँ हैन। र यो दुईटा नै एक्जाममा फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। ड्याम्पर कस्तो खालको हुन्छ भने यो तपाईहरुले फिगरमा यहाँ हेर्न सक्नुहुन्छ, यो के हो त ड्याम्पर हो हैन। र यहाँ ट्रान्समिसन लाइन जुन हाई ट्रान्समिसन लाइनहरु हुन्छ जस्तै कि 132 केबी 400 केबी यिनीहरुमा के गरिएको हुन्छ त यो ड्याम्पर युज गरिएको हुन्छ ताकि कन्डक्टरमा जब हावाहुरी आउँछ हैन त्यतिखेर त्यो एकदमै हलिरहेको हुन्छ हैन। र त्यो हल्दा कन्डक्टर के हुन सक्छ त भाँचिन सक्छ र त्यो त्यसलाई अब कन्ट्रोल गर्नको लागि हैन, त्यसलाई कन्डक्टरलाई कम हल्नको लागि यसमा ड्याम्परको युज गरिएको हुन्छ। ठीक छ। यो तपाईहरुले बुझ्नु भएको होला। अर्को प्रश्न छ गे वायर have high अप्सनमा रहेको छ टेन्साइल स्ट्रेन्थ, कन्डक्टिभिटी, रेसिस्टिभिटी, अल अफ द एबभ। अब गे वायरमा सबैभन्दा बढी के हुन्छ त टेन्साइल स्ट्रेन्थ हुन्छ, त्यही भएर यसको राइट आन्सर के हुन्छ टेन्साइल स्ट्रेन्थ। अब गे वायर कस्तो खालको हुन्छ यो तपाईले फिगरमा हेर्न सक्नुहुन्छ, यो के हो त यो गे वायर हो, यो गे वायर। र यो गे वायरको बीचमा तपाईले जुन हेर्नुहुन्छ यो के हो त गे इन्सुलेटर हो। यसलाई एग इन्सुलेटर वा स्टे इन्सुलेटर पनि भनिन्छ र यो पनि एक्जाममा फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। ठीक छ। र यो डाइरेक्टली लाइनमा युज हुँदैन। यो गे इन्सुलेटर के को लागि गे इन्सुलेटर र यो गे वायर के को लागि युज हुन्छ त पोललाई स्ट्रेट राख्नको लागि र जुन लिकेज करेन्ट छ त्यो नआउनको लागि हामीले यो गे इन्सुलेटरको युज गर्छौं, पोललाई स्ट्रेट राख्नको लागि गे वायरको युज गर्छौं। ठीक छ। यो तपाईहरुले क्लियर भएको होला। अर्को प्रश्न छ अ फ्यूज वायर हैव अप्सनमा रहेको छ डाइरेक्ट टाइम क्यारेक्टरिस्टिक, इन्भर्स टाइम क्यारेक्टरिस्टिक, अल अफ द एबभ, नन अफ द एबभ। यसको राइट आन्सर के हुन्छ इन्भर्स टाइम क्यारेक्टरिस्टिक। अर्को प्रश्न छ इन एचआरसी फ्यूज द टाइम बिट्विन कट अफ एन्ड फाइनल करेन्ट 0 इज कल्ड द। यसको अप्सनमा रहेको छ प्री आर्किङ टाइम, आर्किङ टाइम, अपरेटिङ टाइम, नन अफ द एबभ। यसको राइट आन्सर के हुन्छ आर्किङ टाइम। अर्को प्रश्न छ इन द डिजाइन अफ द डिस्ट्रिब्युटर व्हिच अफ द फ्लोइङ इज द मेजर कन्सिडरेसन। यसको अप्सनमा रहेको छ करेन्ट क्यारिङ क्यापेसिटी, भोल्टेज ड्रप, फ्रिक्वेन्सी, केभिए सिस्टम। यसको हामीले जब डिस्ट्रिब्युसन साइडमा डिजाइन गर्दा के कुरालाई हामीले कन्सिडरेसन गर्छौं, किनभने हामीले यहाँ बी हुन्छ यसको राइट आन्सर भोल्टेज ड्रप। हामीले भोल्टेज ड्रपलाई कन्सिडर गर्नुपर्छ किनभने लोड साइडमा जुन लोड के हुन्छ त बढिरहेको हुन्छ घटिरहेको हुन्छ। अर्को प्रश्न छ which of the following is the main advantage of the DC transmission system over the AC transmission system। अप्सनमा रहेको छ लेस इन्स्टेबिलिटी प्रब्लम, लेस इन्स्टलेसन प्रब्लम, इजी ट्रान्सफर्मेसन, लेस लसेज इन ट्रान्समिसन, लङ डिस्टेन्सेस। यसको राइट आन्सर हुन्छ लेस लसेज इन द ट्रान्समिसन लङ डिस्टेन्सेस। अब हामीलाई के क्वेसनमा भन्दैछ कि हामीले डीसी को तुलनामा एसी लाई किन प्रिफर गर्छौं लङ डिस्टेन्सको लागि। त अब यसमा के छ त लेस इन्स्टलेसन प्रब्लम अब तपाईको लेस त हुँदैन, किनभने त्यसमा विभिन्न किसिमको कन्भर्टर स्टेसन राखिएको हुन्छ जुन एक्सपेन्सिभ हुन्छ। इजी मेन्टेनेन्स पनि हुँदैन, इजी मेन्टेनेन्स हुने कुरो भयो भने एकदमै स्किल क्वालिफाइड यहाँ मेन पावर राख्नुपर्ने हुन्छ। त्यही भएर यसको राइट आन्सर के छ त यसमा डीसी मा
जुन लस हुन्छ त्यो के हुन्छ एकदमै कम हुन्छ लङ डिस्टेन्सको लागि होइन। 600 किलोमिटरभन्दा माथि जब हामीले पावरलाई ट्रान्समिट गर्नुपर्छ त्यतिखेर हामीले डीसीको युज गर्छौँ र स्किन इफेक्ट र प्रोक्सिमिटी इफेक्ट यसमा हुँदैन। यसमा तपाईँलाई कोरोना इफेक्ट र फेरेन्टी इफेक्ट हुन्छ थोरै मात्रामा एसीको तुलनामा, ठिक छ। अर्को प्रश्न जाउँ। कोरोना लस इन अ डीसी लाइन, यसको अप्सनमा रहेको छ लेस देन द्याट इन एसी लाइन अपरेटिङ एट द सेम आरएमएस भोल्टेज, मोर देन द्याट इन एसी लाइन एट सेम आरएमएस भोल्टेज, सेम एज इन एसी लिनियर इक्वल आरएमएस भोल्टेज, नन अफ द एबभ। यसको राइट आन्सर के हुन्छ त लेस देन द्याट इन एसी लाइन अपरेटिङ एट द सेम आरएमएस भोल्टेज। अब मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ कोरोना लोस डीसीमा के हुन्छ त कम हुन्छ एसीको तुलनामा, ठिक छ। अर्को प्रश्न जाउँ। पावर ट्रान्सफर्मर आर डिजाइन टु ह्याभ म्याक्सिमम इफिसियन्सी एट, यसको अप्सनमा रहेको छ फुल लोड, 50% लोड, 80% लोड, नो लोड। यसको राइट आन्सर के हुन्छ फुल लोड। हामीले पावर ट्रान्सफर्मरलाई डिजाइन गर्दा फुल लोडमा डिजाइन गर्छौँ। त्यसै गरी हामीले जुन डिस्ट्रिब्युसन ट्रान्सफर्मरलाई डिजाइन गर्छौँ त्यतिखेर हामीले 50% लोडमा के गर्छौँ त डिजाइन गर्छौँ, ठिक छ। अर्को प्रश्न छ द ओपन सर्किट टेस्ट इन द ट्रान्सफर्मर इज युज टु मेजर। हामीले जब ओपन सर्किट टेस्ट के को लागि गर्छौँ त ओपन सर्किट टेस्ट हामीले कोर लोसको लागि गर्छौँ। कोर लोसलाई अर्को भाषामा के भनिन्छ त आइरन लोस, ठिक छ। अब यसको फिगर हेरौँ। अब ओपन सर्किट टेस्ट हामी गर्छौँ के को लागि त आइरन लोस। आइरन लोस कति छ, आइरन लोस कति छ त्यो हामीले पत्ता लगाउनको लागि ओपन सर्किट टेस्ट गर्छौँ। त्यसै गरी हामीले कपर लसलाई पत्ता लगाउनको लागि हामी के गर्छौँ त सर्ट सर्किट टेस्ट गर्छौँ, ठिक छ। अब तपाईँ यहाँ सेकेन्डरीमा हेर्न सक्नुहुन्छ ओपनमा के गरेको छ त यसरी ओपन गरिदिएको छ र कपर लसलाई पत्ता लगाउनको लागि सेकेन्डरी साइडको के गरेको छ त यहाँ सर्ट गरिदिएको छ। त्यसरी हामीले पत्ता लगाउन सक्छौँ आइरन लस र कपर लस। अर्को प्रश्न छ टु ब्याट्रिज ह्याभिङ अनइक्वल इएमएफ्स, यसको अप्सनमा रहेको छ क्यान नट बी कनेक्टेड इन सेरिज, क्यान बी कनेक्टेड इन प्यारलल ओन्ली, क्यान बी कनेक्टेड इन सेरिज ओन्ली, बोथ बी एन्ड सी। यसको राइट आन्सर के हुन्छ क्यान बी कनेक्टेड इन सेरिज ओन्ली। हामीले दुईवटा ब्याट्रिक अनइक्वल इएमएफ भनेको के हो त दुईटा अलग अलग भोल्टेज लेभलको, जस्तै कि एउटा 12 भोल्टको छ र अर्को 6 भोल्टको छ। अब त्यसलाई हामीले सेरिजमा नै कनेक्ट गर्नुपर्ने हुन्छ। किनभने हामीलाई के थाहा छ सेरिजमा भोल्टेज के हुन्छ डिभिजन हुन्छ र करेन्ट के हुन्छ सेम हुन्छ, ठिक छ। त्यही भएर हामीले ब्याट्रीलाई अनइक्वल यदि इएमएफ छ अनइक्वल त्यसको क्यापेसिटी छ भने जस्तै एउटा 6 भोल्टको छ अर्को 12 भोल्टको छ भने हामीले त्यसलाई सेरिजमा कनेक्ट गर्छौँ। तपाईँले बुझ्नुभएको होला, ठिक छ। अर्को प्रश्न जाउँ। इफ द टेम्परेचर अफ द इन्सुलेटर इज इन्क्रिजेस देन इट्स रेसिस्टेन्स, यसको अप्सनमा रहेको छ इन्क्रिज, डिक्रिज, डु नट चेन्ज, नन अफ द एबभ। यसको राइट आन्सर के हुन्छ डिक्रिज। अब इन्सुलेटर जस्तै अब ट्रान्सफर्मरको वाइन्डिङ छ होइन त्यो पनि के गरेको हुन्छ त इन्सुलेसन गरिएको हुन्छ होइन। त्यस्तै अब विभिन्न ट्रान्समिसन लाइनहरू छ त्यसैहरूमा पनि इन्सुलेटरको युज गरिएको हुन्छ। र जब टेम्परेचर बढ्छ होइन जब टेम्परेचर के हुन्छ त इन्सुलेटरको बढ्छ त्यतिखेर रेसिस्टेन्स के हुन्छ त घट्छ, ठिक छ। यसको बारेमा मैले अर्को सेटमा एकदमै डिटेलमा डिस्क्राइब गरेको छु, त्यो तपाईँ भिडियो हेर्न सक्नुहुन्छ योभन्दा पहिलेको सेटहरूमा होला। अर्को प्रश्न छ इंडक्शन टाइप इंस्ट्रूमेंट मेजर्स, इसको ऑप्शन में रहेको छ एसी ओन्ली, डीसी ओन्ली, बोथ ए एन्ड बी, नन अफ द एबभ। अब इंडक्शन टाइप इन्स्ट्रुमेन्ट हामीले कतिखेर युज गर्छौँ एसी सप्लाईबाट चल्ने जुन हुन्छ त्यसको लागि मात्रै हामीले इंडक्शन टाइप इन्स्ट्रुमेन्ट युज गर्छौँ। अर्को प्रश्न छ लोड फ्याक्टर ओभर अ पिरियड इज, यसको लोड फ्याक्टरको फर्मुला के हुन्छ त्यो यहाँ भनेको छ। यसको अप्सनमा रहेको छ एभरेज लोड बाई इन्स्टल्ड क्यापेसिटी, एभरेज लोड बाई म्याक्सिमम डिमान्ड, एभरेज डिमान्ड बाई एभरेज लोड, मैक्सिमम डिमांड बाय इंस्टॉल्ड कैपेसिटी। इसको राइट आंसर क्या हुन्छ एवरेज लोड बाय मैक्सिमम डिमांड। अर्को प्रश्न छ व्हिच अफ द फ्लोइंग ऑपरेट्स ऑन द लो स्पीड, यसको अप्सनमा रहेको छ हाइड्रो, स्टीम, न्युक्लियर, ग्यास टर्बाइन। क्वेशनमा के भनेको छ कि हामीले लो स्पीडमा चलाउने कुन खालको पावर स्टेसन हो हैन हामीले कुन हो त हाइड्रो पावर। हाइड्रो पावरमा जुन अल्टरनेटर युज गरिएको हुन्छ त्यो लो स्पीड वाला हुन्छ, ठीक छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ हाइड्रो। अर्को प्रश्न छ अपर तमाकोसी इज, यसको अप्सनमा रहेको छ आरओआर, पीआरओआर, रिजर्भायर, पम्प स्टोरेज। यसको राइट आन्सर के हुन्छ पीआरओआर। पीआरओआर भनेको के हो त पिकिङ रन अफ रिभर र रिजर्भायर। रिजर्भायर भनेको के हो त रिजर्भायर भनेको पानीलाई हामीले स्टोर गरेर राख्छौँ र जुन पिक लोडको बेलामा सञ्चालन गर्छौँ त्यसलाई नै के भन्छौँ हामी त रिजर्भायर। र यो नेपालको एक ठाउँमा मात्रै रहेको छ कुलेखानी जलविद्युत आयोजना। अर्को प्रश्न छ पर्मियाबिलिटी इज अल्सो नोन एज, पर्मियाबिलिटीलाई अरु के भनिन्छ त म्याग्नेटिक कन्डक्टिभिटी पनि भनिन्छ। अर्को प्रश्न छ द स्किन इफेक्ट इज अ फेनोमेनन अब्जर्भड इन, यसको अप्सनमा रहेको छ इन्सुलेटर, डाइइलेक्ट्रिक्स, कन्डक्टर, सेमिकन्डक्टर।
अब स्किन इफेक्ट भनेको के हो त? यो कन्डक्टरमा हामीले स्किन इफेक्ट देखा पर्छ, ठीक छ? एसी सप्लाईमा जब जाँदा पावर हामीले ट्रान्समिट गर्दा हाई ट्रान्समिसन लाइनमा स्किन इफेक्टहरू देखा पर्छ कन्डक्टरमा, ठीक छ? अर्को प्रश्न छ, टु अभोइड द क्रिपिङ इरर इन द इनर्जी मिटर द डिस्क मस्ट ह्याभ। हामीलाई क्रिपिङ इरर इनर्जी मिटरमा जुन हुन्छ त्यसलाई कम गर्नको लागि वा त्यसलाई हटाउनको लागि हामीले के गर्नुपर्छ? यसको अप्सनमा रहेको छ बी लेमिनेटेड, बी थिन, ह्याभ अ बार म्याग्नेट, ह्याभ होल्स। यसको राइट एन्सर के हुन्छ त? ह्याभ अ होल्स। अर्को प्रश्न छ, मर्करी इनर्जी टाइप इनर्जी मिटर इज युज्ड इन। यसको अप्सनमा रहेको छ एसी ओन्ली, डीसी ओन्ली, बोथ एसी एन्ड डीसी, नन अफ द एबभ। यसको राइट एन्सर के हुन्छ? डीसी ओन्ली। मर्करी टाइप इनर्जी मिटरमा हामीले डीसी सप्लाई मात्रै दिन्छौँ, ठीक छ? अर्को प्रश्न छ, while selecting a gas for a circuit breaker the property of the gas that should be considered is। यसको अप्सनमा रहेको छ हाई डाइलेक्ट्रिक स्ट्रेन्थ, नन इन्फ्लेमेबिलिटी, नन टक्सिक, अल अफ द एबभ। अब क्वेसनमा के भनेको छ, जतिखेर हामीले ग्यास सर्किट ब्रेकरलाई सिलेक्ट गर्छौँ त्यतिखेर कुन कुन क्राइटेरिया त्यसको म्याच हुनु पर्यो? यसको अप्सनमा के दिएको छ त? हाई डाइलेक्ट्रिक स्ट्रेन्थ, हैन? अब जुन ग्यास हामी युज गर्छौँ त्यो ग्यास के कस्तो हुनुपर्छ त? त्यसको डाइलेक्ट्रिक स्ट्रेन्थ हाई हुनुपर्छ, हैन? किनभने जब त्यसमा आर्क प्रोड्युस हुन्छ त्यो आर्कलाई एक्सटिङ्ग्युस गर्नको लागि हामीले इलेक्ट्रिक स्ट्रेन्थ हाई हुनु जरुरी हुन्छ। त्यसै गरी नन इन्फ्लेमेबल, हैन? त्यो ज्वलनशील ग्यास हुनु भएन, हैन? त्यो जल्ने खालको हुनु भएन। त्यसपछि नन टक्सिक, अब टक्सिक भइदियो भने अपरेटरलाई प्रब्लम हुन्छ, हैन? नन टक्सिक भनेको त्यो जहरिला हुनु भएन, हैन? र त्यही भएर यसको राइट एन्सर के हुन्छ त? अल अफ द एबभ। जस्तै अब तपाईँले SF6 सर्किट ब्रेकरको बारेमा पढ्नु भएको होला। SF6 भनेको SF6 ग्यास हेक्साफ्लोराइड ग्यास जुन युज गरिएको हुन्छ त्यो ग्यास युज गर्नुभन्दा पहिले नन टक्सिक हुन्छ, तर जब SF6 सर्किट ब्रेकरमा हामीले युज गरिसक्छौँ त्यसपछि त्यो के भइहाल्छ त? टक्सिक भइहाल्छ, ठीक छ? अर्को प्रश्न छ, अ थर्मल प्रोटेक्सन व्हिच क्यान प्रोटेक्ट एगेन्स्ट, हैन? यसको अप्सनमा रहेको छ सर्ट सर्किट, टेम्परेचर, ओभरलोड, ओभर भोल्टेज। यसको राइट एन्सर हुन्छ सी, ओभरलोड। क्वेसनमा के भनेको छ? थर्मल प्रोटेक्सन, हामीले थर्मल प्रोटेक्सन गर्नु पर्यो भने त्यो के को एगेन्स्टमा युज गरिन्छ त? ओभरलोडको एगेन्स्टमा युज गरिन्छ, ठीक छ? अर्को प्रश्न छ, लार्ज इन्टरनल फल्ट्स आर द प्रोटेक्टेड बाय। लार्ज इन्टरनल फल्ट आयो भने हामीले त्यसलाई कसरी प्रोटेक्ट गर्छौँ? यसको अप्सनमा रहेको छ मर्ज प्राइस पर्सेन्टेज डिफरेन्शियल प्रोटेक्सन, माउ एन्ड ओहम रिले, हर्न ग्याप एन्ड टेम्परेचर रिले, अर्थ फल्ट एन्ड पोजिटिभ सिक्वेन्स रिले। यसको राइट एन्सर के हुन्छ त? मर्ज प्राइस पर्सेन्टेज डिफरेन्शियल प्रोटेक्सन। अर्को प्रश्न छ, नाउअडेज डीसी मोटर इज वाइडली युज इन। अब अहिलेको समयमा डीसी मोटरको वाइडली केमा युज भइरहेको छ? यसको अप्सनमा रहेको छ इलेक्ट्रिक ट्र्याक्सन, एयर कम्प्रेसर, सेन्ट्रिफुगल पम्प, मेसिन सप। यसको राइट एन्सर के हुन्छ त? इलेक्ट्रिक ट्र्याक्सन। तपाईँहरूले पनि हेर्दै हुनुहोला, जति पनि यो डिजल पेट्रोलबाट चल्ने गाडीहरू छ, जस्तै कि इलेक्ट्रिक पुरानो जुन गाडीहरू थियो, बाइक थियो, कार थियो, हैन? बस थियो, यो सबै कन्भर्ट भएर इलेक्ट्रिक कार, इलेक्ट्रिक बस, इलेक्ट्रिक बाइक आउन थालिसकेको छ। यिनीहरूमा के युज गरिएको हुन्छ त? डीसी मोटरको युज गरिएको हुन्छ, ठीक छ? अर्को प्रश्न छ, what will happen when the field of a DC shunt motor gets opened while the motor is running? यसको अप्सनमा रहेको छ continue to run at the same speed of the motor will be reduced, the motor will dangerously high speed, armature current will be reduced। अब क्वेसनमा के भनेको छ कि हामीलाई के थाहा छ? डीसी मोटर जब हामीले डीसी शन्ट मोटर युज गर्छौँ त्यतिखेर हामीले त्यसको सेकेन्डरी साइडमा जुन लोड एकदमै राखेर नै चलाउनु पर्ने हाम्रो बाध्यता हुन्छ। किन बाध्यता हुन्छ? किनभने डीसी शन्ट मोटरको स्पिड एकदमै हाई हुन्छ, हैन? र क्वेसनमा के भनेको छ, जब रनिङको बेलामा त्यसको लोड अचानक त्यो के भयो त? डिस्कनेक्ट भयो, कुनै कारणले त्यसको लोड के भयो त? डिस्कनेक्ट भयो भने त्यो त्यसको मोटरको स्पिड के हुन्छ त? एकदमै हाई हुन्छ, डेन्जरसली हाई स्पिड हुन्छ, ठीक छ? तपाईँहरूले यो बुझ्नु भएको होला। अर्को प्रश्न छ, नेपाल्स हाइएस्ट ट्रान्समिसन भोल्टेज इज। यसको अप्सनमा रहेको छ 220 केभी, 400 केभी, 765 केभी, 132 केभी। यसको राइट एन्सर हुन्छ 400 केभी। नेपालमा अहिलेसम्ममा सञ्चालनमा आएको 400 केभीसम्म हामीले 400 केभी ट्रान्समिसन लाइनबाट पावरलाई ट्रान्समिट गरिरहेको छ र 765 पनि कन्स्ट्रक्सनको फेजमा छ, ठीक छ? आजको लागि यति नै। यसमा जम्मा 25 वटा क्वेसन थियो, यो सबै इम्पोर्टेन्ट रहेको छ र तपाईँहरूले यो बुझ्नु भएको होला। कुन ठाउँमा बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला र च्यानललाई लाइक र सब्स्क्राइब, शेयर गर्नु होला साथीहरूसँग भिडियोहरू। थ्याङ्क यू।